पहिलो कुरा त उहाँ जानुपर्ने उहाँको संवैधानिक दायित्व हो। तर अब उहाँको बिचको जुन राजनीतिक खिचातानी र द्वन्द्व छ, सायद त्यसको कारणले उहाँ नजानु भएको होला। तर विडम्बना के भइदियो भने कि राजनीतिक आन्तरिक द्वन्द्वको कारणले संवैधानिक व्यवस्थालाई धरापमा राख्ने, संविधानले अपेक्षा गरेको विषयवस्तुलाई धरापमा राख्ने भन्ने कुरा एकदम आपत्तिजनक हो। र संवैधानिक परिषदको सवालमा जे जस्ता काम क्रियाकलापहरू पछिल्ला समयदेखि भइरहेका छन् ती धेरै आपत्तिजनक छन् र संविधानले अपेक्षा गरेको भन्दा विपरीत ढङ्गले त्यसका पदाधिकारीहरूले काम गरिरहेका छन् जस्तो लाग्छ मलाई। एकदमै मिल्छ। किन मिल्छ भने कि सभामुखलाई संविधानले संवैधानिक परिषदमा राख्नुको पछाडिको त्यसको दार्शनिक मान्यता भनेको संवैधानिक निकायमा हुने नियुक्तिहरूमा राज्यका महत्त्वपूर्ण निकायको प्रत्यक्ष सहभागिता होस् भन्ने हो। त्यही भएर हामीले के गर्यौँ भने कि त्यो परिषदभित्र न्यायपालिकालाई हामी राख्यौँ, प्रधान न्यायाधीशलाई, अनि व्यवस्थापिका राख्यौँ। त्यसमा दुईटै च्याम्बरको अध्यक्षलाई हामी राख्यौँ, सभामुख लगायत माथिल्लो सभाको पनि, अनि प्रतिपक्षलाई पनि हामी त्यसमा राख्यौँ, उपसभामुख पनि हामी राख्यौँ। यसको पछाडिको संवैधानिक दर्शन भनेको संवैधानिक निकाय आफैमा महत्त्वपूर्ण संयन्त्रहरू हुन्, अनि त्यसमा हुने नियुक्ति त्यसै पनि महत्त्वपूर्ण हुन्छ। अनि ती पदाधिकारीहरू सक्षम, स्वतन्त्र र आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने खालका आउन्। अनि सँगसँगै त्यसरी पठाइएका पदाधिकारीहरूमा वा त्यो नियुक्तिमा राज्यको सबैको त्यस स्वामित्व रहन सकोस् भन्ने उद्देश्यले गरिएको हो। अनि सभामुखको रूपमा भइसकेपछि त्यो कुनै व्यक्तिको सभामुख, कुनै पार्टीको सभामुख भन्ने हुँदैन, त्यो संसदको अनि संविधानको सभामुख भन्ने हुन्छ। अब त्यस्तो पदमा बसेको व्यक्तिले अब पार्टीले वा अरू कुनै अमुक व्यक्तिले उहाँलाई के अराउँछ त्यसको उहाँले पालना गर्ने होइन। संविधानमा त्यो दायित्व छ र उहाँलाई बैठकको जानकारी यदि दिइन्छ भने त्यसमा प्रेजेन्ट हुने उहाँको चाहिँ अनिवार्य संवैधानिक दायित्व हो। त्यो चिजबाट उहाँ चुक्नु भयो र त्यो दायित्व उहाँले निर्वाह गर्नु भने यो उहाँको अखण्डता हो। यो कदापि संविधानका यस्ता व्यवस्थाहरू र संविधानको यस प्रकारको कामलाई यो क्रिया प्रतिक्रियाको रूपमा नेताहरूले इगोको रूपमा लिने भन्ने विषय नै होइन। किनभने एउटा घटनाले संविधानका नजिरहरू भोलि स्थापित हुन्छन्, अनि भोलि कस्तो खालको मूल्य मान्यताको संवैधानिक व्यवस्था हामीले चाहेको हो त्यो कुरामा यसले असर गर्छ। अब यहाँ यसमा दुई तिनवटा कुरा समस्या के देख्यो भने कि उनी गएनन्, त्यो आपत्तिको विषय हो। तर अब त्यसको बदलामा सरकारले जुन जवाफ दियो कि अध्यादेश ल्याएर भएको प्रावधानलाई उसले हेरफेर गरेर बैठक बस्न सक्ने खालको जुन खालको प्रावधान भयो, त्यसले त झन् 3-4वटा गम्भीर प्रश्नहरू अहिले अगाडि ल्यायो र संविधानको उल्लङ्घन हुने काम गर्यो। नम्बर 1, अब केही दिनमा संसदको अधिवेशन बस्नुपर्ने संवैधानिक बाध्यता थियो। हामी अनुमान गर्न सक्छौँ कि 6 महिनाभन्दा बढी संसदको अधिवेशनलाई रिक्त राख्न नमिल्ने भावनाले त्यो अवश्य बस्थ्यो। अब संसदको अधिवेशन बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश जारी गर्यो। अध्यादेशलाई कानुन वा संविधानमा अपवादको विषय मानिन्छ। अत्यन्त एक्स्ट्रा अर्डिनरी यदि अवस्था आयो, आवश्यकता अतिभन्दा अति आवश्यक कुनै कुरालाई सम्बोधन गर्नुपर्ने भयो, जो तपाईँले आजको आज त्यसलाई सम्बोधन गर्न सक्नु भएन भने मुलुकले, समाजले, राष्ट्रले, संविधानले, कानुनले केही क्षति बिहोर्छ भन्ने भयो भने त्यस्तो अवस्थामा अपवादको रूपमा अध्यादेश चाहिँ जारी गर्ने हो। अब संसदको बैठक बस्न केही दिन बाँकी रहेको समयमा सरकारले अध्यादेश ल्याउनु भनेको एउटा कुरा यसले संसदलाई उसले नटेरेको, संसदलाई बाइपास गरेको भन्ने देखियो, नम्बर 1। अब नम्बर 2, अध्यादेशको तपाईँले अन्तर्वस्तुहरू हेर्नु हो भने जुन हामीले सुन्नमा अहिले आएको छ, त्यहाँ चाहिँ कम्तीमा बहुमत सदस्य भयो भने पनि गणपूरक सङ्ख्या भएको मानिने, अनि बहुमतको गणपूरकबाट फेरि बहुमतले निर्णय गर्न सक्ने भन्ने देखियो। अब त्यो हो भने अहिलेको संवैधानिक परिषदमा उपसभामुख त्यसै पनि रिक्त थियो। 5 जना सदस्यमा बहुमत उपस्थित भए बैठक बस्न सक्ने भनेपछि 3 जनाले बैठक बस्न सक्ने भयो, अनि उपस्थितको पनि बहुमत भनिसकेपछि त 2 जनाले निर्णय गर्न सक्ने भयो। अब अनुमान गर्नु, संविधानले अपेक्षा गरेको 6 जनाको संरचनाको संवैधानिक परिषद जसको उद्देश्य त सकभर त्यहाँ सबैको सहमतिमा, सबैको सहभागितामा निर्णय होस् भन्ने हो। कुनै हालले निर्णयमा पुग्नै सकेन भने त्यति बेला सायद बहुमत भन्ने कुरा हुन्थ्यो होला। त्यो खालको अब स्किमबाट अध्यादेशले के बनायो त भन्दा 2 जना व्यक्तिले पनि चाह्यो भने निर्णय गर्न सक्ने भनेर भन्यो। मलाई लाग्छ यो त देखादेखि र सम्पूर्ण रूपमा संवैधानिक परिषदको बारेमा संविधानले अपेक्षा गरेको मान्यताको विरुद्धको कुरा हो। यो पनि अति धेरै ठुलो उल्लङ्घन भयो अध्यादेश। अब तेस्रो कुरा, अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भने अध्यादेश जारी भइसकेपछि हाउस यदि सुचारू भयो, हाउस खुल्यो भने तपाईँ 60 दिनभित्र त्यसलाई त्यहाँ लानुपर्ने हुन्छ। त्यो त लानुहुन्छ। उसले मानेन भने अध्यादेश चाहिँ बदर हुन्छ। तर
अध्यादेश जारी भएको बेलामा तपाईँले जुन काम गर्नु छ, जुन परिणाम दिनु छ, त्यो काम चाहिँ बदल हुँदैन। अनुमान गर्नु संवैधानिक निकायमा अहिले 40-45 सिट चाहिँ रिक्त रहेको भन्ने कुरा छ। 45 सिट रिक्त रहेको भन्ने छ। अब त्यति 45वटा महत्त्वपूर्ण पदहरू जसको काम भनेको सरकारलाई निगरानी गर्ने, सरकारलाई जवाबदेही बनाउने र एउटा ओभरसाइट बडीको रूपमा काम गर्ने संवैधानिक निकायले। अब त्यो नियुक्ति भोलि बदल हुँदैन। आज तपाईँ नियुक्ति गर्नु हो भने, अध्यादेश खारेज भयो भने पनि नियुक्ति बदल हुँदैन। अब दीर्घकालको रूपमा यति ठुलो असर पर्ने विषयमा प्रधानमन्त्री, सरकार प्रमुख र राष्ट्र प्रमुख दुईटा मिलेर तपाईँ यो खालको काम गर्दै जानु हो भने अवस्था के हुन्छ? यसलाई हामी संविधानमा कलरेबल एक्सर्साइज अफ पावर र फ्रड अन द कन्स्टिट्युसन भन्न भन्छ। संविधानमाथिको जालसाजी र जालसाजीपूर्ण अधिकारको प्रयोग भनेर भन्छ। यो हिसाबले हेर्नु भने पनि यो कदम चाहिँ त्रुटिपूर्ण छ। तेस्रो कुरा, यो विषयमा राष्ट्रपतिको भूमिकामाथि पनि धेरै ठुलो प्रश्न चिन्ह खडा हामीले गर्न सक्छौँ। किनभने राष्ट्रपतिको भूमिकालाई संविधानले तटस्थ भूमिकाको रूपमा राखेको छ। उनी संविधानको अभिभावक, संविधानको संरक्षक अनि देश र जनताको अभिभावकको रूपमा संविधानले परिकल्पना गरेको छ। अब यति गम्भीर महत्त्वको विषयमा अध्यादेश सरकारले आफूसम्म चाहिँ सिफारिस गरिसकेपछि कम्तीमा राष्ट्रपतिले त्यो बारेमा परामर्श गर्नुपर्ने, आफ्नो विवेक उनले प्रयोग गर्नुपर्ने, भोलि त्यसले पार्ने असरको बारेमा उनले सोच्नुपर्ने, अनि यो कार्यले संविधानलाई केही असर गर्छ गर्दैन भन्ने बारेमा सोच्नुपर्ने हुन्थ्यो। त्यो केही पनि गरेको देखिन। सरकारले लगेको केही मिनट बित्न नपाउँदै त्यसलाई उनले पारित गर्ने, सदर गर्ने भन्दाखेरि यी धेरै प्रश्नहरू मेरो विचारमा र आउँछ र यसले एक खालको अबका दिनमा संविधानमाथि र हामीले अवलम्बन गरेको व्यवस्थामाथि जनताको आस्थामा झन् ठुलो कुठाराघात हुने मैले खतराहरू देखिरहेका छु र एक खालको संवैधानिक क्राइसिस र पोलिटिकल टर्माइलमा चाहिँ आजको इभेन्टले निम्ताउने मन लाग्छ। र यसमा संवैधानिक परिषदका प्रत्येक सदस्यहरू जिम्मेवारी छन् र उनको त्यो पदीय दायित्व अनुसार उनको चाहिँ त्यो डिग्रीको मन लाग्छ दोषी हुन्छन् जस्तो लाग्छ। भोलि यसको बारेमा इतिहासले फेरि मूल्याङ्कन गर्ला। त्यो त अवश्य देखियो नि त। जस्तो अब अहिलेको आजको दृश्य हेर्दाखेरि के देखिन्छ भने कि संशोधित अध्यादेश अनुसार यदि बैठकको आह्वान भयो भने त्यसमा सभामुख फेरि उपस्थित हुने सम्भावना कम देखियो। उपस्थित हुँदा त संविधानले उनलाई रोक्दैन, तर उनी अब नजाने सम्भावना झन् बढी देखियो राजनीति रूपमा पनि। अनि प्रतिपक्षको जुन नेता हो, अब उसले पनि यसमा भाग लिने सम्भावना चाहिँ कम देखियो, किनभने उसले यसमा आपत्ति जनाएको छ। भनिसकेपछि अब 3 जना व्यक्तिको बैठक हुने सम्भावनालाई यसले इङ्गित गरिराखेको छ। एउटा प्रधानमन्त्री स्वयं सरकार प्रमुखको रूपमा, प्रधान न्यायाधीश र राष्ट्रिय सभाको अध्यक्ष। अब 3 जना गइसकेपछि त्यहाँ 2 जनाको बहुमतले पनि निर्णय गर्न सक्ने भनिसकेपछि अब भोलि त्यो निर्णय भइसकेपछि पहिलो कुरा त त्यो भोलि संवैधानिकता जाँच्नको लागि अदालतमा त्यो मुद्दाको रूपमा प्रवेश गर्न सक्छ। अब प्रधान न्यायाधीश स्वयं त्यो बैठकमा बसिसकेर निर्णय गरेको विषयलाई अदालतले भोलि कति निष्पक्ष रूपमा हेर्ला, त्यो प्रश्न आउने हो। भन्दाखेरि त अब अदालतले वा प्रधान न्यायाधीशले चाहेर नचाहेर भए पनि आजको यो अध्यादेशको यो कार्यको घटनाले गर्दाखेरि न्यायालय एउटा विवादमा आउने र मान्छेले प्रश्न उठाउन सक्ने ठाउँहरू देखियो। किनभने अब बैठकको जानकारी वा बैठकको सूचना प्रधान न्यायाधीशलाई दियो भने उहाँ जानुपर्ने अवस्था रहन सक्छ। अब गइसकेपछि उहाँले अब त्यो निर्णयमा के गर्नु छ भन्ने कुरा हेर्न बाँकी छ। त्यसले गर्दा मलाई लाग्छ तपाईँले सोध्नुभयो जस्तो न्यायालय पनि यो विषयमा कुनै न कुनै रूपमा चाहिँ एउटा विवादको प्रसङ्गमा आउने खतराहरू चाहिँ म देखिरहेको छु। यसमा अब प्रधान न्यायाधीशले कुन सुझबुझका साथ उहाँले काम गर्नुहुन्छ त्यो चिजमा मलाई लाग्छ न्यायालयका बारेमा आउँदा दिनहरू चाहिँ निश्चित होला जस्तो लाग्छ मलाई यो विषयमा। होइन, सत्तारूढ दलभित्रको झगडालाई यहाँ संवैधानिक सहारा लिन खोजिराखेको छ जबरजस्त रूपमा। यो अत्यन्त आपत्तिजनक कुरा हो। हरेक राज्यमा पार्टीभित्र द्वन्द्व हुन्छ, अन्तरसङ्घर्ष हुन्छ, त्यसलाई स्वाभाविक नै मानिन्छ। तर कुनै पनि एउटा राष्ट्रको भिजन भएका अनि राष्ट्रलाई माया गर्ने, कानुन र संविधानलाई माया गर्ने नेताहरूले, दलहरूले चाहिँ त्यो कानुन र संविधानको बैशाखी बनाउने, त्यसलाई चाहिँ एउटा त्यो सिल बनाउने काम चाहिँ गर्दैनन्। हामी कहाँ के गर्यो भने उहाँहरूको आन्तरिक तुष, उहाँहरूको आन्तरिक द्वेष र उहाँहरूको आन्तरिक झगडालाई कानुन र संविधानको सहारा लिएर चाहिँ उहाँहरूले अगाडि बढ्न खोजिराख्नु भएको छ। आज गरेको पनि त्यही हो। बैठकमा सभामुख आएनन्, उहाँहरूको आन्तरिक राजनीतिक झगडाको एउटा कारण हो। यत्रो समयसम्म संवैधानिक परिषदको बैठक बसेन, त्यो पनि दलको कारणले गर्दाखेरि हो। यति समयसम्म संवैधानिक पदहरू रिक्त रहे, त्यो पनि उहाँहरूको कारणले गर्दाखेरि हो।
अनि जम्मै आफ्नो कारणले समस्याहरू उत्पन्न गर्ने सिर्जना गर्ने, तर कानुन र संविधानको उहाँहरूले सहारा लिएर त्यसको दुरुपयोग गरेर अगाडि बढ्न खोज्नेले के देख्यो भने कि उहाँहरू कानुन र संविधानप्रति इमान्दार हुनुहुन्न, उहाँहरूले परेको बेलामा कानुन र संविधानको दुरुपयोग गर्न सक्नुहुन्छ भन्ने चाहिँ यो पछिल्लो इक्जाम्पल हो। त्यसैले यो द्वन्द्व, यो समस्या कानुन र संविधानको होइन, उहाँहरूको हो, व्यक्तिको हो, राजनीतिक पात्रहरूको हो। योबाट हुने सबै क्षतिको जिम्मा चाहिँ उहाँहरूले लिनुपर्छ।